हेलो साथीहरु यहाँहरुलाई एफटीएन पीके च्यानलमा स्वागत गर्न चाहन्छु। आज मैले हजुरहरुलाई एउटा चोलीको ड्राफ्ट कसरी कटिङ गर्ने अथवा ड्राफ्ट कसरी गर्ने भन्ने विषयमा चाहिँ तपाईहरुलाई सिकाउन गइराखेको छु। र मैले अस्ति शनिबारको दिन जुन लाइभ गरेको थिए त्यो दिनको चाहिँ ड्राफ्ट कटिङ गर्दाखेरि नेटले काम नगरेको हुनाले केही छुटेको थियो, त्यो कुराहरु म तपाईहरुलाई जानकारी दिन गइराखेको छु आजको यस भिडियोमा। र विशेष गरी हामीले चोली कटिङ गर्दाखेरि यो चाहिँ ब्याग हो हैन, यो चाहिँ फ्रन्ट अनि यो बाउला र त्यो खारपा रहेको छ। र यसलाई चाहिँ हामीले कसरी कटिङ गर्ने, नापमा कसरी ल्याउने भन्ने कुरा चाहिँ हुन्छ। मैले विशेष गरी यहाँनिर लिएको छु, यो नाप अनुसार मैले यसको ड्राफ्टिङ गरेको छु अनि देख्न सक्नुहुन्छ यो नाप अनुसार। र तपाईँहरूको नाप चाहिँ आफ्नो आफ्नै तरिकाको हुनसक्छ। मैले सुरुमा यसको नाप गर्दाखेरि कसरी गर्ने भन्दाखेरि, जस्तै कि यसको चाहिँ 34 इन्ची छाती रहेको छ र 18 इन्ची लम्बाइ रहेको छ भने त्यसैकै हिसाबले मैले कटिङ गरेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले माथि यहाँनिरबाट यहाँसम्मको लम्बाइ, मैले फुल लम्बाइ यसको 18 इन्ची लिएको छु, कम्मरसम्म लम्बाइ 13 इन्ची लिएको छु र 6 इन्ची यहाँको यो लिएको छु। यो किन लिएँ भन्दाखेरि म तपाईँहरूलाई बताउँछु। जस्तै अब यसको किनार पिस भयो, यो ठाडो लाइन चाहिँ किनारको पिस, जस्तै फोल्डिङको आफूतिर बन्द साइड हुन्छ, यतातिर ओपन साइड हुन्छ है। त्यस्तो गरिसकेपछि हामीले यहाँदेखि यताको यो चाहिँ 3 इन्ची कसरी लिने भन्दाखेरि, जस्तै मैले क्यालकुलेटरमा क्यालकुलेसन गरेर देखाउँछु तपाईँहरूलाई। जस्तै 34 छ, 34 भाग 12 गऱ्यो भने कति आउँछ भन्दाखेरि हाम्रो लगभग 2.83 भने चाहिँ लगभग हामीले 3 इन्ची राख्दा फरक पर्दैन। त्यसैले गर्दा मैले 3 इन्ची राखेको। यसरी छातीको 12 भागको 1 भाग हामीले यहाँ राख्दाखेरि 3 इन्ची मैले यहाँ राखेँ। त्यस पछाडि यहाँ माथिदेखि तलतिर जहाँसम्म हाम्रो छाती हुन्छ त्यहाँसम्म हामीले यसको काँधी गिराउने भागदेखि तलसम्म छाती नाप हुने ठाउँसम्म कसरी लिने भन्दाखेरि, त्यो पनि हाम्रो 34 भाग 6 गरेर लिनुपर्ने हुन्छ है। 34 भाग 6 गरेर लिँदाखेरि 5.66 आएको छ, 5.66 भनेपछि लगभग 6 इन्ची राख्दाखेरि ठिकै हुन्छ। मैले यसरी यसलाई 6 लिएको थिएँ। र यो कम्मरसम्म लम्बाइ 13 इन्ची भन्ने कुरा चाहिँ कसरी हुन्छ भन्दाखेरि, हामीले नाप्दाखेरि नै कम्मरसम्म लम्बाइ नाप्नुपर्छ। कम्मरसम्म लम्बाइ भनेको जहाँनिर मान्छेको सानो साइज हुन्छ कम्मरको त्यहीँसम्म चाहिँ हामीले यो 13 इन्ची लिनुपर्ने हुन्छ है त। अनि त्यसपछि यसको लम्बाइ मैले कति लिएको छु भन्दाखेरि, यो जहाँनिर हाम्रो कल्ली रहन्छ त्यहाँनिर चाहिँ मैले 3.5 इन्ची 4 इन्चीको चाहिँ लिनुपर्ने हुन्छ। त्यस्तै हामीले लिनुपर्छ है, मान्छेको साइज हेरेर। मैले यो चाहिँ 4 इन्चीको लगभग लिएको छु, 4 इन्ची पनि लिन सक्नुहुन्छ। अनि अब त्यसपछि कुरा गरौँ हामी यसको छातीको हिसाब कसरी लिने भन्ने कुरा। अब छातीको लागि भनेको 34 छ, 34 भाग 4 गरेर हामीले यहाँको छाती लिने। यसमा चाहिँ घटाउनु हुँदैन अथवा प्लस पनि गर्नु हुँदैन, हामीले प्लस यसमा मार्जिन दिनु हुँदैन, सिलाइको लागि दिनु हुँदैन, किनभने यसमा हाम्रो खार्पा जोडिन्छ है त। अनि त्यस पछाडि छातीको त यसरी लिने, कम्मरको कसरी लिने भन्दा, कम्मरको चाहिँ 20 सेन्टरमा पर्ने गरी नाप लिनुपर्ने हुन्छ। कम्मर जस्तै यसको 28 छ, 28 भाग 4 गर्दाखेरि 7 हुन्छ, 7 × 4 = 28 हुन्छ। र त्यसमा हामीले 1.5 इन्ची प्लस गरेर यहाँले लिनुपर्ने हुन्छ, 1.5 इन्ची प्लस गर्ने होइन। जस्तै कम्मर को 4 भागको 1 भाग गरेर त्यसमा 1.5 इन्ची प्लस गरेर तल लिनुपर्ने हुन्छ, किनभने तल खार्पाको कम भागहरू त्यहाँ लिइन्छ। खार्पाको चाहिँ सानो भाग, ओछो भाग, जस्तै यो ओछो भाग तल पर्ने भएको हुनाले हामीले यहाँ 1.5 इन्ची प्लस गर्नुपर्ने हुन्छ। अब त्यसै गरी हामीले अब यसको अगाडितिर लागौँ। अगाडिको चाहिँ यसको फुल पहिलाको ऊ भनेको यहाँनिर यही नै हो, पहिलाको लाइन यो हो। अनि यो लाइनबाट मैले 1.5 इन्ची यो 1 इन्ची जस्तो यो गिराएको छु काँधी, र 1 इन्ची जस्तो मैले काँधी गिराएको छु। र यसको यो चौडाइ जति छ त्यति नै यसको चौडाइ पनि लिनु पऱ्यो। त्यसपछि यहाँदेखि यो चाहिँ सिधा लाइन हो, पहिला हामीले सिधा लाइन दिन्छौँ यसमा मार्क लगाउँदाखेरि। अनि त्यसपछि यहाँदेखि भित्र हामीले 1.50 हुने चाहिँ लगभग हामी 1.5 इन्ची यहाँदेखि भित्र लिन्छौँ। त्यसपछि यहाँदेखि यहाँसम्म चाहिँ छातीको 4 भागको 1 भाग लिन्छ, जस्तै 34 छाती छ भने 34 × 4 गरेर 8.5 इन्ची हुन्छ, यहाँ हामीले 3 इन्ची लिन्छौँ यहाँ। त्यसपछि यहाँदेखि हामीले सिधै लाइन यहाँसम्म दिन्छौँ,
अनि त्यसपछि यहाँदेखि भित्र हामीले लगभग आधा इन्ची जस्तो भित्र गरेर एउटा यस्तो राउन्डिङ भाग दिन्छौँ र एउटा हामीले योभन्दा भाइ योभन्दा हामीले भित्र लाइनमा भनेको कस्तो गर्नुपर्छ भन्दाखेरि यो चाहिँ हामीले छाती नछोड्ने बनाउनको लागि हामीले चाहिँ योभन्दा भित्र साइडमा लिनुपर्ने हुन्छ हामीले यसरी चाहिँ लिन सक्छौँ यसरी चाहिँ यसको यो भित्रको साइड हो यो चाहिँ बाहिरी साइड हो यो बाहिरी साइड किन लिने भन्दाखेरि हाम्रो छातीमा चाहिँ राम्रो तरिकाको लुकिङ देखाउनको लागि यो बाहिरी साइडमा लिनुपर्ने हुन्छ यो लाइनभन्दा भित्र मैले आधा इन्ची अथवा एक इन्ची जस्तो मैले यहाँ लिएर यस्तो घुमाएको छु यो चाहिँ हामीले लगभग दुई तिन इन्ची जस्तो यहाँदेखि यता लिएर अनि यस्तो घुमाउनु पर्ने हुन्छ यो त भयो हाम्रो अरू कुराहरू अनि त्यसपछि अब कम्मरको लम्बाइ कसरी लिने यसको यहाँदेखि चौडाइ यो त कम छ यो चाक्लो छ भन्ने कुरा हुनसक्छ यो चाक्लो कसरी हुन्छ भन्दाखेरि हाम्रो जस्तै 28 इन्ची यसको कम्मर छ 28 इन्ची कम्मर छ भने 28 इन्चीलाई भागा दुई गर्ने 28 भागा दुई गर्दाखेरि हाम्रो 14 हुन्छ अनि 14 हामीले 1 इन्ची जस्तो प्लस गरेर 15 इन्ची बराबर यहाँको लम्बाइ हामी लिन्छौँ अनि त्यसरी यसको लम्बाइ लिन सकिन्छ यो चाहिँ नर्मल भयो त्यसपछि यो खार्पाको लम्बाइ कसरी लिने भन्ने कुरा हुन्छ त्यसको लागि भने खार्पाको लम्बाइ भनेको यहाँदेखि यहाँसम्म कति लम्बाइ छ त्यसलाई नाप्ने त्यही अनुसार यहाँकोदेखि यहाँसम्म यो कुनासम्म हामीले लम्बाइ लिनुपर्ने यो यहाँमा होइन यहाँसम्म यहाँ र यहाँ यो बिटहरूमा चाहिँ यसको लम्बाइ यहाँदेखि यहाँसम्म कति लम्बाइ छ त्यति नै लिनु पऱ्यो त्यसपछि यो गिराउने भाग जो छ यस्तो गरेर बनाएको छु यहाँ चाहिँ हामीले लगभग 1.5 इन्ची 1 इन्ची जस्तो हामीले तलबाट एउटा लाइन दिएर त्यसमा हामीले यस्तो बनाउन सक्छौँ र अर्को कुरा रह्यो अब यो खार्पाको चौडाइ कति राख्ने भन्ने कुरा यो खार्पाको चौडाइ चाहिँ छातीको 12 भागको 1 भाग है छाती कसैको 40 होला 40 12 भाग गर्दाखेरि कति हुन्छ त्यति नै हामीले यहाँ लिनु पऱ्यो कसैको चाहिँ 34 मैले 34 राखेको छु भने 34 चाहिँ 12 भागको 1 भाग राख्दाखेरि कति चाक्नुहुन्छ त्यति नै हामी लिन सक्छौँ र तल चाहिँ हामीले नर्मल 1.25 इन्ची जस्तो 1.25 इन्ची जस्तो हामीले लिन सक्छौँ तल चौडाइ यो चाहिँ हाम्रो सबै अगाडि पछाडि अनि खार्पाको जानकारी भयो त्यसपछि यसको बाहुलाको जानकारी कसरी गरौँ भन्दाखेरि बाहुलाको चाहिँ हामीले नर्मल यो बाहुलाको यहाँदेखि यहाँसम्मको लम्बाइ कसरी लिने भन्दाखेरि छातीको 4 भागको 1 भाग लिने छाती 34 छ 34 भाग 4 गरेर मैले लिएको छु त्यसपछि यहाँदेखि यहाँसम्म चाहिँ बिचै सेन्टरमा बिच सेन्टरमा लगभग यहाँदेखि यहाँसम्म कति भयो मानिलिउँ 34 भागा 4 गर्दाखेरि 8.5 भएको छ 8.5 बिच सेन्टर बनाउने 8.5 बिच सेन्टर बनाएर यहाँसम्म चिन्ह लगाइसकेपछि यहाँबाट यस्तो गोलो बनाएर हामीले लिन सक्छौँ त्यसपछि यो चाहिँ हाम्रो सिधा स्केलबाट यस्तो हुन्छ भने राउन्ड सेप स्केलबाट हामीले यस्तो बनाएर यहाँ मैले डट लगाएको छु यो डटहरू जस्तै गरेर हामीले यसलाई बनाउन सक्छौँ त्यसपछि यसको मोरीको कुरा गर्दाखेरि चाहिँ मोरी चाहिँ 8 इन्च छ अनि यस 8 भागा 2 गरेर राख्दाखेरि 4 हुन्छ 4 हामीले 1.5 इन्ची हामीले यसको चाहिँ लुजिङ भाग लिनुपर्ने हुन्छ त्यसै लिन सकिन्छ लम्बाइको कुरा गर्नुपर्दाखेरि चाहिँ लम्बाइ 21 छ अनि 21 यहाँसम्म हाम्रो 21 इन्ची हुन्छ यहाँभन्दा यता चाहिँ हाम्रो फोल्डिङको लागि राख्नुपर्ने हुन्छ यो फोल्डिङ सादा चोलीको लागि हो यदि चोलीमा भिर्ती प्लस हुन्छ भने त्यसमा चाहिँ फोल्डिङको कपडा रहँदैन यदि हाम्रो भिर्ती हालेको चोली हो भने त्यसमा हाम्रो 21 इन्ची यहाँसम्म भएको छ भने यसमा 1 इन्ची जस्तो सिलाइको मार्जिन दिएर काट्न सक्छौँ जस्तै सिलाइको मार्जिन हामीले यति दिन सक्छौँ अनि यति धेरै दिन सक्दैनौँ है यस्तो तरिकाबाट हामीले चोलीको पुरा ड्राफ्टिङ कटिङ मैले तपाईँहरूलाई बताएको छु कस्तो लाग्यो तपाईँहरूलाई मन परेको छ भने लाइक गर्नुहोला च्यानलमा पहिलोपल्ट हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला यो कुरा चाहिँ अस्ति लाइभ गर्दै गर्दाखेरि मलाई चाहिँ त्यो नेटको कारणले गर्दा प्रब्लम भएको थियो केही कुराहरू सम्झाएँ र केही कुरा छुटेको छ त्यस कारणले गर्दा तपाईँहरूले आजको यस भिडियोबाट अवश्य पनि चोलीको ड्राफ्टिङ कसरी गर्ने भन्ने कुराहरू चाहिँ नर्मल तपाईँहरूले सिक्नुभयो भन्ने कुरामा म आशा गर्दछु ल त साथीहरू आजको लागि भने यो भिडियोबाट छुट्नेछौँ र आउँदो दिनहरूमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियो पाउनको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नोटिफिकेसन बेल दबाएर
अनि भिडियोको प्रत्यक्ष गर्नु होला ल त साथीहरु आजको लागि भने छुट्दै छु।